कुनै समयको कुरा थियो, एउटा राज्यमा एकजना राजा थिए जो फुलहरूदेखि साह्रै माया प्रेम थियो। त्यसैले त उनले आफ्नो राजदरबारको वरिपरि करिब 20 फुलका गमलाहरू थिए जसलाई राम्रोसँग सधैँ हेरचाह गर्ने गरिन्थ्यो र राजदरबार नै सुन्दर बनेको थियो। एक दिन त्यहीँको कर्मचारीको गल्तीको कारण एउटा गमला फुट्न गयो। राजालाई बेसरी रिस उठ्यो र राजाले फैसला गरे कि यो फुलदानी फुटाउने कर्मचारीलाई फाँसीको सजाय दिनुपर्छ भनेर। जब राजाको त्यो फैसला आइसकेपछि त्यो राज्यका पुरा प्रजाहरू एकदमै आक्रोशमा आए र सबैले राजाको विरोध गर्न थाले। तर त्यहाँ उनीहरूको केही चल्ने थिएन। त्यसै बेला एकजना वृद्ध मानिस त्यहाँ राजदरबारमा पुगेर भने राजा तपाईँ किन चिन्ता गर्नुहुन्छ, म तपाईँका 20 फुलदानीहरू जस्ताको तस्तै बनाइदिन्छु भनेर। राजा अचम्म परे, त्यो त धेरै अचम्मको कुरा हो। ल यदि तिमी 20 फुल जस्ताको तस्तै बनाउँछौ भने त ल ठिक छ भनेर राजाले त्यो मानिसलाई भने। अनि त्यो मानिसले एउटा लाठी लिएर ती सारा 19 फुलहरूको फुलदानी टुटाइदिए। अनि राजा त झन् रिसिए, आखिर के गरेको तिमीले यस्तो भनेर। अनि ती मानिसले भने, जबकि यहाँ एउटा फुलदानी बराबर एउटा मान्छे मर्छ भने यो 20 फुलदानी बराबर 20 मान्छे मर्नुपर्छ। त्यसैले मैले पुरा 19 फुलदानी फुटाइसकेपछि के 20 मानिस मर्नुभन्दा म एक्लै मर्छु भनेर। तब राजाको बुद्धि खुल्यो र राजाले त्यो मानिसलाई इनाम दिएर पठाए र त्यो कर्मचारीलाई पनि फाँसीको सजायबाट मुक्त दिलाए। पक्कै पनि साथीहरू, हामीहरूले 8 हौसला अनि प्रयास गर्ने हो भने जे पनि गर्न सकिन्छ। तर आफूमा प्रयास हुनु पर्यो, आफूमा सोच हुनु पर्यो, आफूमा 8 हुनु पर्यो, आफूमा शक्ति हुनु पर्यो। त्यसैले सधैँ खुसी हौँ, सधैँ अरूलाई पनि खुसी बनाउने प्रयास गरौँ।